बुधवार थप 279 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। मुलुकका विभिन्न स्थानमा रहेको प्रयोगशालाको नतिजाका आधारमा 279 जनामा बुधबार संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। यो सँगै कुल संक्रमितको संख्या 4,364 पुगेको छ। बुधबार 90 संक्रमित निको भएर डिस्चार्ज भएका छन्। अहिलेसम्म जम्मा 674 जना डिस्चार्ज भएको प्रवक्ता गौतमले बताउनुभयो। उहाँले अहिलेसम्म पीसीआर विधिबाट 110,744 परीक्षण र आरटीटी विधिबाट 172,880 परीक्षण भएको जानकारी दिनुभयो। नयाँ संक्रमित 279 जना हुनुहुन्छ। त्यसमध्ये 257 जना पुरुष र 22 जना महिला। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा मोरङका 8 पुरुष, झापाको 1 महिला हुनुहुन्छ। कोशी अस्पताल प्रयोगशालामा झापाको 4 पुरुष हुनुहुन्छ। भरतपुर अस्पताल प्रयोगशालामा चितौनको 2 पुरुष हुनुहुन्छ र कोशी अस्पताल प्रयोगशालामा उदयपुरको 1 पुरुष हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला पोखरामा नवलपुरको 1 पुरुष हुनुहुन्छ। त्यसै गरी प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा 2 पुरुष सर्लाहीको हुनुहुन्छ। आज प्रयोगशालामा जम्मा टेस्ट भएको पिसिआर 4,414, आरडिटी 6,722 र आजसम्म पिसिआर 110,744 र आरडिटी 172,880। हाल मुलुकभर 3,675 जना आइसोलेसनमा रहेका छन् भने क्वारेन्टाइनमा 172,266 रहेको मन्त्रालयले जनाएको छ।